जम्मा हुन्छ बाटो चाहिँ ओइ बाख्रा गुड मर्निङ। आज चाहिँ म बिहानबाट मेरो भ्लग स्टार्ट गर्दैछु गाइज। अब चाहिँ घरको बसाइ 2 दिन सकेर चाहिँ म अब मेरो कामतर्फ फर्किनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब घरलाई टाटा बाई बाई गर्दै र फेरि घर आउँदै बाचा गर्दै अब आज चाहिँ म आफ्नो कर्मथलोतिर जाँदैछु गाइज। यता हेर लाम्काने हेर पनि छ कहिले आउने भन्दा हुँदै पनि जाने दिन गइसक्यो। अब घरमा बस्न मन हुँदा हुँदै पनि के गर्नु हैन, अब बस्न पाइँदैन। अब मम्मी एक्लै हुनुहुन्छ, राम्ररी बस्नु, अब ख्याल गर्नु। हजुर कामहरु मलाई एक्लै बनाएर हिँड्यो कामहरु धेरै छ हैन, खानेकुरा पनि खानु, के गर्नु। ल अब फेरि पछि आउनेछु अनि फेरि भेट हुनेछ। अब फेरि त कहिले हो छिटै अब के गर्नु, अफिसले बिदा दिँदैन। भोट लाउन आउँदैन भोट लाउन त आउँदिन। नो भोट मम्मी। कुचो लानको लागि एकदम तयारी। सम्झिनीलाई कुचो हैन, हजुर घरको अर्ग्यानिक कुचो। मम्मीले आफ्नै हातले बाटेको कुचो। हिजो रातभरि 12 बजेसम्म बाटेर बस्नु भएको मेरो सम्झिनीलाई अग्लो कुचो बनाइदिन्छु भन्दै। ल गाडी चलाउनु अब। म पछाडि बसेर जाने। ल मम्मी राम्ररी बस्नु ल। ल बाई।